प्राप्त प्रमाणबाट प्रतिवादी सन्दीप लामी रायमाझीलाई ऐजन संहिताको दफा 68 1 बमोजिम नगद 30 लाख नगद धरोट वा बैंक जमानत दिएली तारिखमा राखी मुद्दाको पूर्वपक्ष गरी नियमअनुसार गर्नु। टोपबहादुर रायमाझी, केशव प्रसाद दुलाल, सानु भण्डारी, सागर राई, विक्रम भन्ने गोविन्द कुमार चौधरी, सन्देश शर्मा, आङ टावा शेर्पालाई मुद्दा पूर्वपक्षको निमित्त थुनामा राख्ने गरी भएको काठमाडौँ जिल्ला अदालतको मिति 80-3-1 को आदेश मिलेकै देखिँदा परिवर्तन गरिरहन परेन। 1 गते, 80-3-15 गते र 80-3-31 मा भएको आदेश मिलेको छैन भनी हेर्दा निवेदक प्रतिवादीहरू टेकनारायण पाण्डे, डाक्टर इन्द्रजित राई, टोपबहादुर रायमाझी, केशव प्रसाद दुलाल, सानु भण्डारी, सागर राई, विक्रम भन्ने गोविन्द कुमार चौधरी, सन्देश शर्मा, आङ टावा शेर्पाको हकमा विचार गर्दा यी प्रतिवादीहरू उपरको जारी दरखास्त, प्रतिवादीको एक आपसको पोल बयान, पीडितहरूको घटना विवरण कागज समेतका तत्काल प्राप्त प्रमाणका आधारमा यी निवेदकहरू टेकनारायण पाण्डे, डाक्टर इन्द्रजित राई, टोपबहादुर रायमाझी, केशव प्रसाद दुलाल, सानु भण्डारी, सागर राई, विक्रम भन्ने गोविन्द कुमार चौधरी, सन्देश शर्मा, आङ टावा शेर्पालाई मुद्दा पूर्वपक्षको निमित्त थुनामा राख्ने गरी भएको काठमाडौँ जिल्ला अदालतको मिति 80-3-1 को आदेश मिलेकै देखिँदा परिवर्तन गरिरहन परेन। निवेदक प्रतिवादी सन्दीप रायमाझीको हकमा विचार गर्दा मिसिल संलग्न जारी दरखास्त तथा पीडितको घटना विवरण कागजबाट यी प्रतिवादी सन्दीप रायमाझीले पीडितसँग रकम लिएको देखिएन। प्रतिवादीले अधिकार प्राप्त अधिकारी तथा अदालत समक्ष बयान गर्दा अभियोग दाबीको कसुरमा इन्कार रहेका छन्। अनुसन्धानका सिलसिलामा सङ्कलित सबुत प्रमाणबाट निज प्रतिवादीको कसुरमा संलग्नता पुष्टि हुन नसकेको अवस्थामा यी प्रतिवादीलाई मुलुकी फौजदारी संहिता 74 को दफा 67(1) ख बमोजिम थुनामा राखी मुद्दाको पूर्वपक्ष गर्ने गरी काठमाडौँ जिल्ला अदालतबाट मिति 80-3-1 मा भएको आदेश बदर गरिदिएको छ। प्रतिवादी सानु भण्डारीको अधिकार प्राप्त अधिकारी समक्षको बयान समेतका तत्काल प्राप्त प्रमाणबाट प्रतिवादी सन्दीप लामी रायमाझीलाई ऐजन संहिताको दफा 68 1 बमोजिम नगद 30 लाख नगद धरोट वा बैंक जमानत दिएली तारिखमा राखी मुद्दाको पूर्वपक्ष गरी नियमअनुसार गर्नु। निवेदक प्रतिवादी टेकनाथ रिजालको हकमा विचार गर्दा प्रतिवादी टेकनाथ रिजाल नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाई अमेरिका लैजाने समेतका कसुरमा अधिकार प्राप्त अधिकारी तथा अदालत समक्ष बयान गर्दा इन्कार रहेका छन्। यी प्रतिवादीले जहारवाला समेतका मानिसहरूबाट रकम लिएको पुष्टि हुन सकेको छैन। अभियोग दाबीको कसुरमा यी प्रतिवादीको प्रत्यक्ष सहभागिता पुष्टि हुन नसकेको, प्रतिवादीको उमेर 76 वर्षको भई ज्येष्ठ नागरिक देखिएको, निजको मानसिक स्वास्थ्य समेतका समस्या देखिएको तथा प्रतिवादी शरणार्थी नेता भई नेपालमा निर्वासित जीवन व्यतीत गरी निज अन्य देशमा भागी जाने अवस्था समेत नदेखिँदा प्रतिवादी टेकनाथ रिजाललाई मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 67 बमोजिम थुनामा राखी मुद्दाको पूर्वपक्ष गर्ने गरी भएको ता अदालतको 80-3-1 को आदेश मिलेको नदेखिँदा बदर गरिदिएको छ। अब प्रतिवादी रामशरण केसीको बयान समेतका तत्काल प्राप्त प्रमाणहरूबाट यी प्रतिवादी टेकनाथ रिजाललाई मुलुकी फौजदारी संहिता 2074 को दफा 68 र 72 बमोजिम 15 लाख रुपियाँ नगद धरोट वा बैंक जमानत दिएली तारिखमा राखी मुद्दाको पूर्वपक्ष गरी नियमअनुसार गर्नु। अब निवेदक बालकृष्ण खाँडको हकमा विचार गर्दा जहारवाला तथा घटना विवरण कागज गर्ने पीडितले यी निवेदक प्रतिवादी बालकृष्ण खाँडले ठगी गरेको वा निजबाट रकम लिएको भनी यी प्रतिवादीको नाम उल्लेख गरेका छैनन्। प्रतिवादी अधिकार प्राप्त अधिकारी तथा अदालत समक्ष बयान गर्दा अभियोग दाबीको कसुर पूर्णतः इन्कार रही बयान गरेको देखिन्छ। घटना विवरण कागज गर्ने तत्कालीन अवस्थामा गृह मन्त्रालयमा कार्यरत स्थानीय प्रशासन तथा प्रदेश समन्वय शाखाका प्रमुख शाखा अधिकृत सन्तोष प्रधानले बालकृष्ण पन्थीको कार्यदलले तयार पारेको प्रतिवेदन पछिल्लो समयमा मन्त्री परिषदबाट फिर्ता आई आफ्नो जिम्मामा रहेको विभिन्न समयमा उक्त प्रतिवेदन शाखा प्रमुख सागरमणि पाठक, उपसचिव शेखर पौडेल, महाशाखा प्रमुख फणेन्द्रमणि पोखरेल तथा सचिव टेकनारायण पाण्डेले माग्ने गरेका थिए। के कसरी उक्त प्रतिवेदनको समानान्तर अर्को प्रतिवेदन तयार भयो आफूलाई थाहा नभएको भनी आफ्नो बेहोरा लेखाएको देखिन्छ। प्रस्तुत मुद्दाका सहप्रतिवादी टेकनारायण पाण्डेको बयान समेतबाट यी निवेदक प्रतिवादीले उक्त प्रतिवेदन मागेको अथवा उक्त प्रतिवेदनमा कुनै चासो राखेको देखिँदैन। निवेदक प्रतिवादीलाई सुरु जिल्ला अदालतले थुनामा राख्दा प्रस्तुत मुद्दाका प्रतिवादी केशव दुलाल र अर्का प्रतिवादी टेकनारायण पाण्डे बीच भएको टेलिफोन संवादलाई पनि लिएको देखिन्छ। उक्त संवादमा उल्लेख भएको गिफ्ट भनेको रकम हो र उक्त रकम प्रतिवादी केशव दुलालबाट यी प्रतिवादीले लिएको भन्ने दाबीका सम्बन्धमा मुद्दा अनुसन्धानका क्रममा बयान तथा ततिममा बयान गर्दा प्रतिवादी केशव दुलालले उक्त तथ्यमा इन्कार गर्दै आफूले प्रतिवादी बालकृष्ण खाँडलाई नभेटेको तथा निजलाई कुनै रकम नदिएको भनी उल्लेख गरेको पाइयो।
ततिममा बयानमा निज प्रतिवादी केशव दुलालले टेकनारायण पाण्डेलाई रु 1,25,00,000 दिएको भनी उल्लेख गरेको देखिन्छ। प्रस्तुत मुद्दाका प्रतिवादी आङटावा शेर्पाले गरेको घटना विवरण कागज हेर्दा आङटावा शेर्पा प्रस्तुत मुद्दामा पहिला सरकारी साक्षीको रूपमा घटना विवरण कागज गरेको तथा तुरुन्तै पछि प्रतिवादी कायम गरेकोमा अनुसन्धान अधिकारी एवं अदालत समक्ष बयान गर्दा घटना विवरण कागजलाई यातना दिई गराएको भनी अस्वीकार गरी आफू कसरमा इन्कार भई बयान गरेको पाइयो। प्रतिवादी टेकनारायण पाण्डेले प्रतिवादी नरेन्द्र केसीलाई सम्बोधन गरी लेखेको चिटमा प्रतिवादी बालकृष्ण खाँडको नाम उल्लेख नभएको तथा उक्त कागज प्रतिवादी टेकनारायण पाण्डेले आफू पक्राउ परेपछि लेखेको भन्ने तथ्य निजको बयान तथा निज बसेको प्रहरीको हिरासत कक्ष खानतलासी गर्दा डायरी तथा पेन बरामद गरेको मिसिल संलग्न बरामदी मुजुल्काबाट देखिन्छ। यसरी प्रतिवादी बालकृष्ण खाँड विरुद्ध किटानी जारी नपरेको, निज अनुसन्धान अधिकारी एवं अदालत समक्ष कसुरमा इन्कार रहेको, सहप्रतिवादीले प्रतिवादी कसुरमा संलग्न रहेको भनी पोल नगरेको तथा मिसिल संलग्न अन्य तत्काल प्राप्त प्रमाणहरूबाट यी निवेदक प्रतिवादी बालकृष्ण खाँडलाई थुनामा नै राखी मुद्दा पूर्वपक्ष गर्नुपर्ने सम्मका आधार कारण र अवस्थाको विद्यमानता रहेको नदेखिँदा निवेदक प्रतिवादी बालकृष्ण खाँडलाई मुलुकी फौजदारी कार्यविधि संहिता 74 को दफा 67 बमोजिम पूर्वपक्षका निमित्त थुनामा राख्ने गरी भएको अदालतको 3-1 को आदेश विरुद्धको देखिँदा बदर गरिएको छ। अब यी प्रतिवादीको नाम झारवाला प्रेमराज पन्थीको जारीको पेटबोलीमा उल्लेखसम्म भएको देखिँदा पछि प्रमाण परीक्षण र मूल्याङ्कन गर्दै जाँदा ठहरे बमोजिम नै हुने नै हुँदा हाललाई यी निवेदक प्रतिवादी बालकृष्ण खाँडलाई मुलुकी फौजदारी कार्यविधि संहिता 74 को दफा 68 र 72 बमोजिम रु 30 लाख नगद धरोट वा बैंक जमानत तारिखमा राखी मुद्दाको पूर्वपक्ष गर्नु भन्ने एकजना न्यायाधीशको राय र अर्कोजना न्यायाधीशको राय के रह्यो यसमा भने यसमा उपयुक्त अनुसारका प्रतिवादी मध्ये प्रतिवादी बालकृष्ण खाँड बाहेकका अन्य प्रतिवादीहरूका हकमा माननीय न्यायाधीश श्री जनक पाण्डेबाट भएको आदेश रायसँग सहमत भएको छु। प्रतिवादी बालकृष्ण खाँडका हकमा प्रतिवादी टेकनारायण पाण्डे र केशव दुलाल बीचको मोबाइल म्यासेज प्रतिवादी नरेन्द्र केसीबाट बरामद भएको, प्रतिवादी टेकनारायण पाण्डेले प्रतिवादी नरेन्द्र केसीलाई लेखिदिएको कागज, प्रतिवादी आङटावा शेर्पाको घटना विवरण कागज तथा सहप्रतिवादी टेकनारायण पाण्डेको अधिकार प्राप्त अधिकारी समक्षको मिति 80/1/27 को ततिम्बा बयान समेतका तत्काल प्राप्त प्रमाणबाट प्रतिवादी बालकृष्ण खाँड अभियोग दाबीको कसरमा अहिले नै निर्दोष रहेछन् भनी विश्वास गर्न मिल्ने मनासिब आधार नदेखिएको हुँदा माननीय न्यायाधीश जनक पाण्डेबाट निज प्रतिवादीलाई मुलुकी फौजदारी संहिता 74 को दफा 68 र 72 बमोजिम रु 30 लाख धरोट लिई मुद्दाको पूर्वपक्ष गर्ने गरी भएको आदेशसँग सहमत हुन सकिएन। प्रतिवादी बालकृष्ण खाँडलाई थुनामा राखी मुद्दाको पूर्वपक्ष गर्ने गरी काठमाडौँ जिल्ला अदालतबाट मिति 80/3/1 मा भएको आदेश मनासिब देखिँदा परिवर्तन गरिरहनु परेन, कानुन बमोजिम गर्नु। प्रतिवादी बालकृष्ण खाँडको हकमा आदेश राय मतैक्य हुन नसकेकोले प्रस्तुत फरक राय सहितको निवेदक बालकृष्ण खाँड विपक्षी नेपाल सरकार भएको 2080 RE 0288 को प्रतिवेदन उच्च अदालत नियमावली 2073 को नियम 12 बमोजिम तेस्रो न्यायाधीश समक्ष पेश गर्नु।